सबैको नमस्कार। आज हामी च्याप्टर 9 को क्याश फ्लो स्टेटमेंट को यो 9 नंबर न्यूमेरिकल प्रॉब्लम अस्मिता प्रकाशन को पेज नंबर 363 हो 363 शांत भएर सुन्नु। पेज नंबर कति हो 363 हो। अनि 9 नंबर यहाँ दिएको छ द बैलेंस शीट अफ कंपनी ऑन चैत्र 31 आर एज फ्लो। एउटा कंपनी को हैन 2 साल को के दिएको छ यहाँ बैलेंस शीट दिएको छ। अनि प्रिभियस इयर करेन्ट इयर को लायबिलिटी दिएको छ अनि त्यस्तै प्रिभियस इयर र करेन्ट इयर को एसेट्स दिएको छ। त्यसपछि एडिशनल इन्फर्मेसन मा सेल्स अफ करेन्ट इयर, cost of goods sold, cash operating expense, fixed assets sales, fixed assets purchase, dividend, and preference share redemption with 10,000 premium. अनि required मा cash flow statement using direct method। हामीले कुन मेथडबाट यो बनाउनु छ? cash flow statement direct मेथडबाट बनाउनु छ। अब यहाँ 9 नंबर लेख्ने कैश फ्लो स्टेटमेंट डायरेक्ट मेथड। अब यहाँ हेर्नु यहाँ के हुन्छ पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ अमाउन्ट हुन्छ, यहाँ पनि के हुन्छ अमाउन्ट हुन्छ। ल अब हेर्नुस् ए नंबर मा के निकाल्ने हो कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज। अब यहाँ स्मॉल ए दिने लेख्ने कैश कलेक्शन फ्रॉम कस्टमर और डेप्टर। यहाँ के हुन्छ यसमा यो केसँग सम्बन्धित हुन्छ सेल्स डेप्टर सँग सम्बन्धित हुन्छ। त सेल्स कति हजार दिएको छ एडिशनल इन्फर्मेसन मा 5 लाख दिएको छ, त्यहाँ लेख्ने 5 लाख। ल अब त्यसपछि अब यहाँ बिल्स रिसिभेबल दिएको छ। पहिलो सालमा 1,50,000 दिएको छ, दोस्रो सालमा 1 लाख दिएको छ। त के भएको छ प्रिभियस इयर में 1,50,000 करेन्ट इयर में कति दिएको छ 1 लाख दिएको छ। के भएको छ यसमा डिक्रिज भएको छ। के भएको छ त जब करेन्ट डेप्टर मा बिल्स रिसिभेबल मा डिक्रिज हुन्छ भने के गर्ने अमाउन्ट जुन हुन्छ त्यो एड गर्ने हैन। डिक्रिज इन बिल्स रिसिभेबल कति हजार 50,000 प्लस मा। अब अरु शीर्षक केसमा आउने शीर्षकहरु दिएको छ दिएको छैन त यो कति हजार हुन्छ 5,50,000। अब स्मॉल बी मा के गर्ने कैश पेड टू सप्लायर्स और क्रेडिटर। अब एडिशनल इन्फर्मेसन में कॉस्ट अफ गुड्स सोल्ड कति दिएको छ गुड्स 3,80,000 माइनस में हुन्छ पैसा। अब त्यसपछि यहाँ इन्भेन्ट्री दिएको छ पहिलो सालमा दिएको छ 50,000 प्रिभियस इयर में र करेन्ट इयर में कति दिएको छ 1 लाख दिएको छ। दुबईको डिफरेन्स कति छ इंक्रीज भएको छ कि डिक्रिज भएको छ डिक्रिज भएको छ कि इंक्रीज भएको छ इंक्रीज भएको छ
त्यो के हुन्छ माइनसमा नै हुन्छ increase in inventory कति हजार 50,000 माइनसमा। अब बिल्स पेएबल दिएको छ यसमा आउने शीर्षक कति हजार दिएको छ पहिलो सालमा 1,50,000 दोस्रो सालमा 1,90,000 त इन्क्रिज भएको छ त्यहाँ लेख्ने इन्क्रिज इन बिल्स पेएबल पैसा केमा हुन्छ प्लसमा हुन्छ कति हजार 40,000 अरु शीर्षक छ यसमा आउने छैन। अब यहाँ के गर्ने 3,80,000 मा 50,000 जोड्ने कति हजार हुन्छ 3,30,000 3,30,000 बाट 40,000 घटाउँदा कति हुन्छ 3,00,000 तपाईहरु पनि गर्नु है 3,90,000 पैसा केमा हुन्छ यो माइनसमा हुन्छ अमाउन्ट माइनसमा हुन्छ। अब सी नम्बरमा के हुन्छ कैश paid to employee and other operating expense यहाँ एडिशन एक्सपेंस में के दिएको छ कैश ऑपरेटिंग एक्सपेंस 1,00,000 यहाँ लेख्ने कैश ऑपरेटिंग एक्सपेंस कति हजार 1,00,000 के पैसा हुन्छ माइनसमा हुन्छ अनि यहाँ वेज स्यालेरीहरु दिएको छ दिएको छैन एकैचोटी यहाँ लेखिदिने कति हजार 1,00,000। अब यसमा टैक्स पेड दिएको छ डिभिडेन्ड पेड यसमा आउँदैन डिभिडेन्ड रिसिभ दिएको हुन्छ भने अपरेटिङ एक्सपेन्समा आउँछ अनि डिभिडेन्ड पेड दिएको हुन्छ भने फाइनान्सिङ एक्टिभिटिजमा दिएको जान्छ अरु दिएको छैन। अब के गर्ने यो 3,50,000 प्लसमा छ अनि 5,50,000 प्लसमा छ 3,90,000 माइनसमा 1,00,000 के छ माइनसमा छ हैन त पहिले यहाँ के गर्ने नेट लेख्ने नेट कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिभिटीज ए प्लस बी प्लस सी गर्ने। अब यो कति हुन्छ 4,90,000 अनि यो 5,00,000 कति छ 50,000 दुवैको डिफरेन्स कति हुन्छ 60,000 के प्लसमा आउँछ कि माइनसमा प्लसमा यहाँ कति हजार आउँछ 60,000। अब यहाँ के गर्ने कैपिटल बी देने अनि यहाँ लेख्ने कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। अब इन्भेस्टिङ एक्टिभिटीज केसँग सम्बन्धित हुन्छ फिक्स एसेटसँग सम्बन्धित हुन्छ अनि जब एडिसन इन्फर्मेसनमा फिक्स एसेट सम्बन्धी जानकारीहरु दिएको हुन्छ त्यो बेलामा हामीले यो ब्यालेन्स सिटमा जुन दिएको छ फिक्स एसेट त्यहाँबाट हामीले अमाउन्ट यहाँ ल्याएर राख्दैनौ कहाँको अमाउन्ट पोस्टिङ गर्नुपर्छ एडिसनलको। अब यहाँ दिएको छ फिक्स एसेट कस्टिङ 50,000 सोल्ड फर आरएस 40,000 त्यहाँ लेख्ने सोल्ड अफ फिक्स एसेट कति हजार 40,000 पैसा केमा हुन्छ प्लसमा हुन्छ किनभने जब हामी परचेज गर्छौं भने पैसा के हुन्छ जान्छ बिजनेसबाट क्याश आउटफ्लो हुन्छ क्याश आउटफ्लो हुँदाखेरि के गर्नुपर्छ यसमा माइनसमा अमाउन्ट हुन्छ लेस हुन्छ र जब हामी सेल्स गर्छौं अनि पैसा के हुन्छ इनफ्लो हुन्छ अमाउन्ट के हुन्छ बाहिरबाट संस्था भित्र आउँछ त्यो अवस्थामा हामीले के गर्नुपर्छ त्यो रकमलाई एडमा प्लसमा के गर्नुपर्छ राख्नुपर्छ जोड्नुपर्छ यसमा। त अब त्यसपछि दिएको छ फिक्स एसेट परचेज 1,70,000 फिक्स एसेट परचेज कति हजार 1,70,000 यो केमा हुन्छ माइनसमा हुन्छ अरु छ यसमा आउने शीर्षक छैन। अब के हुन्छ यहाँ
1,00,000 यो 1,70,000 माइनस में छ अनि 40,000 के में छ प्लस में त दुवैको डिफरेन्स निकाल्छ भने कति जाउँछ 1,30,000 के में हुन्छ माइनस में हुन्छ यहाँ के लेख्ने नेट कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज अब कैपिटल सी दिने लेख्ने के कैश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज अब यो केसँग सम्बन्धित हुन्छ शेयर डिभेन्चर डिभिडेन्ड सँग सम्बन्धित हुन्छ हामीलाई थाहा छ अनि यसमा के दिएको छ ऑर्डिनरी शेयर कैपिटल दिएको छ पहिलो प्रिभियस इयर में 4 लाख दिएको छ करेन्ट इयर में कति 5 लाख त यहाँ के लेख्ने इश्यू अफ ऑर्डिनरी शेयर कति हजार 1 लाख पैसा के रकम के हुन्छ प्लस में हुन्छ त शेयर प्रिमियम यहाँ लेख्ने इंक्रीज इन शेयर प्रिमियम कति हजार 10,000 यो पनि प्लस में हुन्छ त्यसपछि यहाँ भनेको छ प्रिफरेन्स शेयर कैपिटल पहिलो प्रिभियस इयर में 1 लाख दिएको छ करेन्ट इयर में कति 50,000 तर अब शेयर के हुन्छ कम हुन्छ भने के हुन्छ रिडेम्पसन हुन्छ त्यहाँ लेख्ने रिडेम्पसन अफ प्रिफरेन्स शेयर कति हजार 50,000 के में हुन्छ यो माइनस में हुन्छ यहाँ एडिसन इन्फर्मेसन में भनेको छ 7 नम्बर प्रिफरेन्स शेयर रिडेम्ड विथ 10,000 प्रिमियम हैन त प्रिमियम यहाँ लेख्ने प्रिमियम अन रिडेम्पसन अफ प्रिफरेन्स शेयर 10,000 यो केमा हुन्छ माइनस में हुन्छ अब त्यसपछि दिएको छ डिभिडेन्ड पेड कति हजार 30,000 डिभिडेन्ड पेड कति हजार 30,000 दिएको छ यो पनि माइनस में हुन्छ अब यहाँ के गर्ने नेट कैश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज अब यो सल्भ गर्ने यसलाई 1,10,000 1,10,000 में कति हुन्छ यो 50 10 60 30 कति हुन्छ 90 त कति हजार भयो 20,000 प्लस में आयो कि माइनस में प्लस में हुन्छ कति 20,000 अब यहाँ के गर्ने नेट चेंज इन कैश एंड कैश इक्विभ्यालेन्ट को भनिरहेछ त इक्विपमेन्ट भन्छ इक्विभ्यालेन्ट ए प्लस बी प्लस कैपिटल ए प्लस बी प्लस के गर्ने सी गर्ने यो कति हजार छ 60,000 प्लस में छ यो 20,000 पनि केमा छ प्लस में त 60 20 कति हुन्छ 80 अनि यो 1,30,000 माइनस में छ त प्लस माइनस के हुन्छ माइनस हुन्छ त कति आउँछ 1,30,000 बाट यो 80,000 जान्छ भने कति हुन्छ 50,000 के में आउँछ माइनस में आउँछ यहाँ लेख्ने 50,000 माइनस में अब यसमा के गर्ने एड ओपनिङ कैश बैलेंस यहाँ ओपनिङ कैश बैलेंस कति दिएको छ 1 लाख दिएको छ यसमा क्वेश्चन में बैंक बैलेंस दिन्छ वा कैश बैलेंस दिन्छ यसको मतलब के हुन्छ ओपनिङ कैश प्रिभियस इयर वाला के हो ओपनिङ कैश बैलेंस हो अनि करेन्ट इयर वाला के हो क्लोजिङ कैश बैलेंस हो अब 1 लाख यसमा के गर्छौ एड गर्छौ भने यहाँ के हुन्छ देयरफोर क्लोजिङ कैश बैलेंस कति हजार 50,000 प्लस में यति आंसर दिएको छ कि छैन त्यति दिएको होला 50,000 यहाँ दिएको छ यो ओपनिङ यसमा जोड्दा यो क्लोजिङ के हुनुपर्छ बराबर हुनुपर्छ यहाँसम्म मात्र बुकमा के दिएको हुन्छ एन्सर दिएको हुन्छ यो
ओपनिङ र त्यो क्लोजिङ निर्धारण गर्न किन हामी गर्छौँ? किनभने त्यसको एन्सर चेक गर्छौँ कि हामीले यो राखेको पोस्टिङहरू गरेको पोस्टिङहरू ठिक छ कि छैन, हैन? ल अब अर्को भिडियोमा फेरि हामी भेटौँला। तबसम्मका लागि धन्यवाद। यो भिडियोलाई सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन दबाइदिनु होला। ठीक छ? ल कसको